नमस्कार। कार्यक्रम परदेशीको आवाजमा स्वागत छ। म सबिना कार्की। तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम परदेशीको आवाज मलाई खबर टिमले निर्माण गरेको कार्यक्रम हो। यो कार्यक्रममा परदेशमा रहेर विभिन्न समस्यामा हुनुहुने सम्पूर्ण परदेशी जीवनहरूको लागि, सम्पूर्ण परदेशी नेपालीहरूको लागि आयोजना गरिएको छ कार्यक्रम परदेशीको आवाज। तपाईहरूको वर्तमान अवस्थाको समस्या के कस्तो छ, कुन कुन समस्यासँग तपाईहरू गुज्रिरहनु भएको छ, तल कमेन्ट बक्समा लेख्नुहोला र तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यो लाइभ हेर्ने कति त नेपाल गइसक्नु भयो होला, मलाई लाग्छ कतिजना बाँकी होला, कति कुरेर बस्नु भएको होला। यो भित्र पनि के कस्तो समस्या छ तल कमेन्ट बक्समा लेख्नुहोला। म तपाईहरूलाई समाधानका लागि कदम चालिरहेको छ। मलाई खबरले कतिले कन्ट्याक्ट गर्नु भएको थियो समस्याको बारेमा, कतिले गर्नु भएन, कतिलाई थाहा नहुन पनि सक्छ। सो साथीसम्म पुर्याउनको लागि कार्यक्रम परदेशीको आवाज सेयर गर्नुहोला। कोरोना भाइरस यति बढेको छ कि अघिल्लो साता भन्दा यो साता पहिला त 1 लाख लगभग हुन्थ्यो दिनमा, तर यो साता यति बेला एक सातामा अस्ति आइतबारदेखि यो आइतबारसम्ममा 9 लाख थपिएको छ। 9 लाख संक्रमित थपिएको छ। विश्वभर संक्रमित हुनेको संख्या 70 लाख नागेको छ। यो मैले भर्खरकै अपडेट लिएको हो। 70,03,994 जना संक्रमित छ भने मृत्यु हुनेको संख्या 4 लाख कटिसकेको छ। 4,02,650 जनाको विश्वभरमा मृत्यु भइसकेका छन् र 34,24,707 जना सफल उपचारपछि घर फर्किएका छन्। तपाईलाई आज म विशेष गरेर आज यो विशेष एपिसोड छ, तपाईहरू जोडिनु होला। कतिपय समस्यामा धेरै समस्यामा हुनुहुन्छ र कतिपय समस्या समाधानको लागि विभिन्न तपाईहरू चाहिँ नेपाल जानको लागि भन्दै टिकट यहाँबाट लिनुपर्छ त्यहाँबाट लिनुपर्छ भन्ने खालको यस्तो कलहरू आइरहेको होला। त्यो कलहरूदेखि सावधानी हुनु होला। यो विषयमा पनि मैले तपाईहरूलाई आज जानकारी गराउने छु र मलेसिया स्थित दूतावासले पछिल्लो समय के गरिरहेछ त्यसको बारेमा पनि म तपाईहरूलाई जानकारी गराउने छु। तपाईहरू कमेन्ट फटाफट गर्नुहोला। म तपाईको धेरै भन्दा धेरै कमेन्ट लिनेछु, कमेन्ट पढ्नेछु, तपाईहरूको कमेन्ट धेरै भन्दा धेरै लिनेछु र तपाईहरूको समस्या हामी समाधानका लागि सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। कोरोना भाइरस यति धेरै बढिरहेको छ कि विश्वभर यति धेरै बढिरहेको छ कि त्यसले हामीलाई विभिन्न खाले समस्या र चुनौती थप्ने छ। यो अवस्थामा हामीले सबै मिलेर जानुपर्ने हुन्छ। सो तपाईहरूको केही समय म लिनेछु। यो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला कृपया। केही समय मैले तपाईहरूको टाइम लिएँ र मसँग जोडिनु होला। यसलाई मैले लिङ्क गर्दैछु, एकछिन तपाईहरू जोडिँदै गर्नुहोला। म तपाईको कमेन्ट लिन्छु र आफूसँग भएको विषयवस्तुहरू आज तपाईहरूलाई एकदम इम्पोर्टेन्ट सूचनाहरू छ, तपाईहरूले जान्नुपर्ने त्यो सम्बन्धी पनि म तपाईहरूलाई अवगत गराउनेछु। मसँग जोडिनु होला र यति बेला मैले तपाईलाई विश्वभरको अपडेट भनिसकेको छु र तपाईहरू कहाँ हुनुहुन्छ म कमेन्ट पनि धेरै भन्दा धेरै लिनेछु। आफ्नो समस्याहरू राख्नुहोला। यो अवस्थामा यो स्थितिमा तपाईहरू कहाँ के गर्दै हुनुहुन्छ, कस्तो कस्तो समस्या थपिएको छ हामीले गत साता पनि सुनाएका थियौँ। तपाईहरूलाई म आज एउटा सूचना भन्नेछु सबभन्दा पहिला, त्यसपछि विषयवस्तुमा जानेछौँ। सूचना पहिला सुनाउँछु, त्यसपछि विषयवस्तुमा हामी जान प्रवेश गर्न सक्छौँ। तपाईहरूलाई सूचना आज विशेष सूचना छ। यो सूचना सुनेर पनि तपाईहरूले धेरै चाहिँ ठगबाट बस्न सक्नुहुनेछ। दुःख परेको भनेर सबै नेपालीले सहयोग गर्न सक्दैनन्, सबै नेपाली सहयोगी हुँदैनन्। कतिपय नेपालीहरू कतिखेर मौका आउँछ र गरौँ भन्ने पनि हुन्छन्। सो कतै तपाईं मलेसियामा, युए सहित खाडीका देश लगायत अन्तर्राष्ट्रिय मुलुकमा
कोरोनाको कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा भिजा सकिएर कम्पनीसँगको श्रम सम्झौता सकिएर भिजिट भिजामा घुम्न गएर स्वदेश फर्कन नपाएका र समस्यामा परेर अलपत्र त पर्नु भएको छैन। तपाईलाई प्रश्न, यो भित्र तपाईँ पर्नु भने सुन्नुहोस् है, कतै तपाईँ फेरि दोहोऱ्याउँछु यसलाई म, कतै तपाईँ मलेसिया युएई सहितका खाडीका देश लगायत अन्तर्राष्ट्रिय मुलुकमा कोरोनाको कारण समस्यामा त पर्नु भएको छैन। यदि यस्तो छ भने कम्पनीसँगको श्रम सम्झौता सकिएर भिजिट भिजामा घुम्न गएका स्वदेश फर्कन नपाएर समस्यामा परेका अलपत्र परेका यदि तपाईँ हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। अब नेपाल सरकारले शुक्रबारदेखि फिर्ता लान सुरु गरिसकेको छ। शुक्रबारदेखि आफ्नो देश लान फिर्ता स्वदेश ल्याउनको लागि सुरु गरिएको छ। र फेरि प्रश्न गर्न चाहन्छु, के तपाईँ पनि समस्यामा पर्नु भएको छ? सरकारले स्वदेश फिर्ताका लागि तोकेको प्राथमिकतामा पर्नु भएको छ? तपाईलाई प्रश्न गरिरहेको छु, के तपाईँ सरकारले स्वदेश फिर्ता लानको लागि तोकेको प्राथमिकतामा पर्नु भएको छ? यदि त्यसो हो भने यो समयमा तपाईलाई कसैले टिकट किनिदिन्छु, प्रक्रिया मिलाइदिन्छु भन्दै फोन गरेमा कृपया सचेत हुनुहोला। टिकट किनिदिन्छु, प्रक्रिया मिलाइदिन्छु भनेर तपाईलाई भन्यो भने मक्ख नपर्नुहोला, सचेत रहनुहोला। यो आधिकारिक सूचनाहरू नहुन सक्छ जुन मान्छेले चाहिँ तपाईहरुलाई सूचना फोन गरेर दिइरहेको छ। किनभने यस्तै बेलामा हो बिचौलियाहरू विभिन्न प्रलोभन देखाई श्रमिकहरूलाई ठग्ने कार्य गर्दै आइरहेको छ। तपाईले नेपाल फर्किन सम्बन्धित मुलुकमा रहेको नेपाली दूतावासले जारी गरेको फारम भर्नु भएको छ। फेरि प्रश्न छ, तपाईले नेपाल फर्किन सम्बन्धित मुलुकमा रहेको नेपाली दूतावासले जारी गरेको फारम भर्नु भएको छ भने भर्नु हुनेको लागि र प्राथमिकतामा पर्नु भएको छ, फारम भर्नु भएको छ र त्यो प्राथमिकतामा तपाईँ पर्नु भएको छ कि छैन छ भने, र तपाईलाई दूतावासले उडान र टिकट लगायतका बारेमा तपाईको सम्पर्क नम्बरमा फोन गरेर आधिकारिक जानकारी दिनेछ। यदि तपाईले फारम भर्नु भएको छ र तपाईँ चाहिँ प्राथमिकतामा परेर मेरो यस्तो यस्तो समस्या छ है भनेर तपाईले भनेर तपाईँ प्राथमिकतामा पर्नु भएको छ, स्वदेश जानको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ भने बिचौलियाहरूले ठग्ने बाटो गरिरहेको छ, हेरिरहेको छ, जोगिन सचेत भएर बस्न दूतावासहरूले अनुरोध गरेको छ। यो कुनै एउटा कन्ट्रीको होइन, हरेक कन्ट्रीको नेपाली नठगिउन् भनेर दूतावासले आग्रह गरेको छ। तपाईहरुलाई कसैले त्यस्तो प्रलोभन देखाएका र आफू रहेको देशमा रहेको नेपाली दूतावासमा इमेल, फोन वा अन्य माध्यम मार्फत जानकारी गराउन नबिर्सनुहोला। यदि त्यस्तो छ, तपाईँ प्राथमिकतामा पर्नु भएको छ, नेपाल जानको लागि तयारी हुनुहुन्छ भने मात्रै दूतावासको सूचनाहरू मात्र आधिकारिक गर्नुहोला। तपाईले आधिकारिक मान्नुहोला र दूतावाससँग सम्पर्क रहनुहोला, दूतावासलाई नै कन्ट्याक्ट गर्नुहोला, फोन गर्नुहोला। बीचमा कसैले पनि म यति टिकटमा लगिदिन्छु, यस्तो सस्तोमा चाहिँ गरिदिन्छु भन्ने व्यक्तिहरूदेखि तपाईँ सावधान रहनुहोला। यो समयमा तपाईहरुलाई ठग्ने मान्छे पाइलै पाइला पछि हुन सक्छ। यसै कारणले गर्दाखेरि पनि जथाभावी चाहिँ भाडा लिदिने, असुली दिने यो गुनासो धेरै आइरहेको कारणले पनि सरकारले पछिल्लो समय जथाभावी तोकिएको समय बाहेक उडान नगर्ने भनेर समाचार बाहिर आइरहेको छ। सो तपाईहरु दूतावाससँग कन्ट्याक्ट रहनुहोला। यो मैले अघि जे सूचना पढेर तपाईहरुलाई सुनाएँ त्यो दूतावासहरूले चाहिँ विभिन्न कन्ट्रीको दूतावास, नेपाली दूतावासहरूले गरेको आग्रह हो। सो यसलाई पालना गर्नुहोला, तपाईँ ठगिनबाट बस्नुहोला र दूतावासको सूचना मात्र आधिकारिक मान्नुहोला। म तपाईहरुको कमेन्ट पनि लिन्छु, कोरोनाको अपडेट छ त्यो पनि सुनाउँछु र बाँकी भएको कुराहरू पहिला त तपाईहरुको समस्या सुन्नु पर्यो, के भइरहेको छ। पछिल्लो समय सरकारले अब नेपालीहरूलाई चाहिँ स्वदेश ल्याउन, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउन सुरु गरिसकेको छ। तपाईहरु धेरै नआत्तिनुहोस्, मलाई जहाँसम्म लाग्छ पहिला भन्दा अहिलेको कमेन्ट अलि सुध्रेको हुन सक्छ। तपाईहरुलाई म विभिन्न सूचनाहरू त गराउने नै छु। अब केही समय तपाईहरुको कमेन्ट पनि लिन्छु। मेरो आफ्नो बासको भर छैन, छोडी जान्छ कसको भर छैन भनेर शङ्करले लेख्नु भएको छ। तपाईको कमेन्ट म पढ्ने कोसिसमा छु। तपाईले सायरी पो लेख्नु भयो क्या। नमस्ते मिस, म मलेसियाको सेलेङ्गर राज्य
नेपालको जोरजयादेखि भनेर भन्नुभएको छ। नमस्ते नमस्ते। समस्या विशेष गरी कमेन्ट पढ्दा धेरै टाइम जान सक्छ, सो तपाईँलाई म के रिक्वेस्ट गर्छु भने समस्या छ भने लेख्नु होला। अझ छिटो कमेन्ट त गर्नुहोस्, तर समस्या हुनेले चाहिँ अलिक छिटो राख्नुहोस् आफ्नो समस्याहरू। कमेन्ट धेरै धेरै आइरहेको हुन्छ, सो सबै पढ्न समयले भ्याउँदैन। कमेन्ट नै लिइरहेको छु। मेरो 3 महिना भयो भिजा सकिएको नि, अहिले मलाई नेपालीबाट लेखिदिनुहोस्, सकेसम्म अलिक बुझ्ने गरेर लेखिदिनुहोस्। हुन त सबैलाई यो पाएको नहुन सक्छ, तैपनि म रिक्वेस्ट गरिरहेको छु। मलाई पढ्न पनि अलिक सहज हुन्छ, अलिक क्लियर बुझ्छु तपाईँहरूको भाषा। नेपालको दूतावासको नम्बर चाहिन्छ मलाई भनेर भन्नुभएको छ उमेश कुमारले। म तपाईँलाई दूतावासको नम्बर पछि लाइभ पछि पनि उपलब्ध गराउनेछु। अहिले हाम्रो टिमले जानकारी गरायो भने तपाईँलाई यहीँ पनि म भनिदिनेछु। र तिलक विकले लेख्नु भएको छ, मेरो काम बन्द भएको 3 महिना भयो, रुम बसेको, काम छैन भनेर भन्नुभएको छ। धेरैको समस्या काम छैन भनेर भन्नुभएको छ धेरैले, र कतिले आफ्नो समस्या दर्शाउनु भएको छ। कतिको भिजा सकिएको छ, कतिको अबको थप पछिल्लो समय नेपाल सरकारले यता ल्याउन सुरु गरिसकेपछि, नेपाल ल्याउन सुरु गरिसकेपछिको तपाईँको अवस्था के छ त्यो पनि मलाई बताउनु होला। म हेर्नेछु र भन्नेछु। तपाईँहरूको समस्या र प्रश्नहरू केही छ भने राख्नुहोला। र तपाईहरुको कमेन्ट म धेरैभन्दा धेरै लिने कोसिसमा छु। विजय यादवले भन्नुभएको छ तपाईको दूतावास केही जवाफ दिँदैन भनेर भन्नुभएको छ। कहाँको दूतावास हो, मलेसिया अथवा अरु कन्ट्री कहाँको दूतावास हो भन्नु होला। दूतावासलाई पटक पटक फोन गर्नुस्, आफ्नो चाहिँ फर्महरु टिपाउनुस्। तपाईलाई मैले अघि नै सूचना पनि गरिसकेको छु। त्यो सूचनामा तपाईको के कस्तो समस्याहरुसँग मिल्छ मिल्दैन, सो त्यसमा पनि तपाईहरु सचेत रहनु होला। सोचे जस्तो हुन्न जीवन नै नाम छ। उहाँले लेख्नु भएको छ, नमस्कार सिस्टर, सन्चै आरामै हुनुहुन्छ भनेर भन्नुभएको छ। एकदम ठीक छु। मलेसियादेखि हेरेको छु। अब मेरो भिजा पनि सकिन लागेको छ। म बिरामी पनि छु। यहाँ उपचार गर्दा पनि निको भएन, नेपाल गएर उपचार गर्नुपर्ने छ भनेर भन्नुभएको छ। तपाईलाई के भएको हो सम्बन्धित निकायमा दूतावाससँग जानकारी गराउनुस्। घर जान चाहनुहुन्छ भने घर जानको लागि रिक्वेस्ट गर्नुस्। थारू अजयले लेख्नु भएको छ, मलेसियाबाट म बिरामी छु। 4 महिना जति भयो कम्पनीले औषधि गराउँदैन, आफ्नो पैसाले औषधि गराउनु पर्छ। 4 महिना लेख्नु भएको होला, महिना भइसक्यो काम नगरेको, साथीसँग मागेर चलाइराछु भन्नुभयो होला। तपाई कहाँदेखि अजय, तपाई कहाँदेखि हुनुहुन्छ अजयजी? हाम्रो मलाई खबर टिमले यदि मलेसियामा हुनुहुन्छ भने मलाई खबर टिम लगायत त्यहाँको सङ्घ संस्थाहरूले खाद्यान्न अभाव भएका नेपालीहरूलाई, समस्यामा रहेका नेपालीहरूलाई सहयोग पनि गरिरहेको छ, खाद्यान्न सहयोग पनि गरिरहेको छ। तपाई बाहिर निस्केर किन्न सक्ने अवस्थामा हुनुहुन्न अथवा खाद्यान्न सामग्रीको अभाव परिरहेको छ भने मलाई खबर टिमलाई सम्झिनु होला। श्रमिकसँग सम्बन्धित समाचार मात्रै धेरै जस्तो पब्लिस्ड गर्छ www.malaikhabar.com ले, र मलाई खबर टिमले नै आयोजना गरेको तपाईहरुको समस्यालाई फोकस गरेर आयोजना गरेको यो कार्यक्रम परदेशीको आवाजमा हामी तपाईहरुको परदेशमा रहनुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरुको समस्यालाई धेरै भन्दा धेरै समेट्छौं। हामीले तुरुन्त चाहिँ नहोस्, हामीले आवाज उठाउँछौं, सम्बन्धित निकायहरुसम्म पुर्याउँछौं। तपाईहरुको समस्या छ भने तपाईहरुले समस्या तल कमेन्ट बक्समा लेख्नु होला। एकजनाको एउटा समस्या अर्को जनाको अर्कै समस्या हुन सक्छ। सो ती सम्पूर्ण समस्याहरूलाई हामी मध्यनजर गर्दै ती समस्याको समाधानको लागि छिटै पहल गरिदिन सम्बन्धित निकायसम्म हामी खबर पुर्याउने छौं। हामी निरन्तर तपाईहरुको समाधानको लागि, समस्या समाधानको लागि आवाजहरू उठाउने छौं। सो यति बेलाको अवस्थामा तपाईहरुको म कमेन्ट पनि लिनेछु। तपाईहरुको अवस्थाको बारेमा जानकारी गराउनु होला। मलेसियामा अहिले कोरोनाको अपडेट कस्तो छ भनेर भन्नुभएको छ। मलेसियामा 8177 जना संक्रमित छन् भने 208 जनाको मृत्यु भइसकेको छ र 7328 जना रिकभर भएको छ। यो संख्या संक्रमित हुनेको संख्या कम नै देखिएको छ यति बेलासम्म। यति बेला रहिआएको चाहिँ कम छ संक्रमित संख्या, लगभग 1000 जति चाहिँ उपचाररत छन्। मलेसियाको अपडेट दिन पर्दाखेरि र नेपालीहरू चाहिँ संक्रमित हुनु भएको मलेसियामा 81 जना भन्ने जानकारी आएको छ र 22 जना चाहिँ निको भइसक्नु भएको छ भन्ने जानकारी पनि प्राप्त भएको छ हामीलाई।
र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला र तपाईँको अवस्थाहरू के छ मलाई भन्नुहोला। मलेसियाको दूतावासले र पछिल्लो समय विभिन्न देशमा रहनुभएका दूतावासका प्रमुखज्यूहरूले चाहिँ तपाईहरू नेपाल आउन लाग्ने खर्च सम्बन्धित कम्पनीको बोसले दिनुपर्ने, मालिकले, रोजगारदाताले चाहिँ तपाईहरूको यता नेपाल आउने खर्च दिनुपर्ने भन्ने खालको आवाजहरू उठाउनु भएको छ। यो निकै प्रशंसा योग्य आवाज छ। यसले चाहिँ सार्थकता पाओस्, कार्यान्वयन होस् भन्ने चाहन्छु। तपाईहरूको लागि राम्रो खबर पनि हो यो। तपाईहरूले नै आफैले बेहोरेर जानुभन्दा यो त कर्तव्य हो नि त, रोजगारदाताको एउटा कर्तव्य पनि हो। तपाईहरूलाई चाहिँ टिकट काटेर घर फर्काउनु पर्ने कर्तव्य हो, तर गरिरहेको छैन। त्यसको लागि आवाज उठाइरहनु भएको छ। यो निकै राम्रो छ। तपाईहरू कतिजना त तयारी फर्म भराएर तयारी पनि हुनुहुन्छ होला नेपाल जानको लागि। सो उहाँहरूको अवस्था के छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। धेरैको समस्या र मलेसियामा रहेको दूतावासले के भन्नुभएको छ भने 6000 भन्दा बढी चाहिँ फर्म भरिसकेको छ र 6000 मध्येमा कति धेरै समस्यामा हुनुहुन्छ भने कति चाहिँ धेरै मात्रामा चाहिँ समस्या भएको, तर कतिले चाहिँ भने यो फर्म टिपाइसक्दाको है, कतिले चाहिँ अहिले पछिल्लो अवस्थामा जाने मनसाय नगरेको भन्ने पनि खबर प्राप्त भएको छ। जसले चाहिँ नेपाल गइसकेपछि अब त्यहाँ पनि रोजगार छैन। अहिले मलेसियामा त बरु र्याङ्किङको हिसाबले हेर्दा थोरै छ। अहिले सङ्क्रमित जम्मै निको भएर गइसक्नु भएको छ, लगभग 1000 छ। त्यो हेरेर पनि नेपालमा त्यो बढ्दैछ हो। त्यो तथ्याङ्कलाई हेरेर पनि कति चाहिँ नजाने, नेपाल नफर्किने, यहीँ काम भइरहेको छ भनेर बस्नुहुने र अथवा जान नजाने भन्ने खालको निर्णय दिनुभएकोहरू पनि हुनुहुन्छ अरे। सो उहाँहरू चाहिँ आउनु पनि हुन्न होला। सो तपाईँहरू पनि अवस्था छ जानै पर्ने छ, नेपाल जान्छु नै भन्ने छ भने आउनुहोस्, मतलब स्वदेश फर्किनुहोस्। नत्र नेपालमा पनि बढ्दैछ, दिनानुदिन बढ्दैछ। सबैले लागिसकेको होला, कोरोना सिम्पल भइसकेको होला। यो कोरोनालाई अब डिपली लिएर बस्नु हुँदैन भनेर धेरैले सिम्पल मान्नु भएको होला। तर यो सोचेर जथाभावी नगर्नुहोस्, किनभने डबल बढिरहेको छ। हप्तामा 9 लाख पुगिसकेको छ, 1 लाख भन्दा धेरै सङ्क्रमित भइरहेको छ। पछिल्लो समय मैले भनिहालेँ यो हप्तामा मात्रै 9 लाख बढेको छ। सो तपाईँहरूले धेरैभन्दा जहाँबाट हेर्दै हुनुहुन्छ एकदम सुरक्षित रहनु होला। यो अब त सुन्दा सबैले कण्ठ भइसक्यो होला। कोरोना भाइरस भन्दा नि यो खतरनाक भाइरस भनेर कण्ठ त भयो होला, तर यसलाई चाहिँ नर्मल रूपमा नलिनु होला। किनभने यसले तपाईलाई सिम्पल बनाएर यसले आफ्नो रूप चाहिँ विकराल लिँदैछ, एकदम ठुलो समस्या खाडलमा फसाउँदैछ। यो निकै दर्दनाक निकै खतरनाक छ। सो यसबाट चाहिँ बस्नुपर्छ हामी सबैले। यति बेला म तपाईहरूको अलिकति कमेन्ट्स पढ्छु, समस्याहरू पढ्छु र फेरि अपडेटतिर लाग्नेछु। मलेसियामा लकडाउन पहिलेको भन्दा झन् कडा छ भनेर लेख्नु भएको छ है। यो इम्पोर्टेन्ट छ। उहाँको कमेन्ट गइहालेँ, मैले पढ्न मिलेन। म अर्को कमेन्ट लिन्छु। राम केले लेख्नु भएको छ, दिदी कहिले फ्लाइट हुन्छ भनेर भन्नुभएको छ। अब तपाईहरूले यसको विषयमा पनि दूतावाससँग नै कन्ट्याक्टमा रहिरहनु होला। जसले फर्म भर्नु भएको छ तपाईहरूलाई दूतावासले पनि फोन गर्नुहुनेछ। सो त्यसलाई वेट गर्नु होला। यति बेलाको समयमा मैले पनि यो गरेको छु। कलहरू धेरै गर्नुपर्ने हुन्छ। यो कल गर्दा कहिले बिजी हुन्छ। सो तपाईहरू समयमा अपडेट रहनु होला। यो तपाईहरूकै समस्या समाधानका लागि हो। दूतावाससँग हरेक समयको मिनेटको चाहिँ जानकारी लिइरहनु होला। के आउँछ थप जानकारी दूतावासले पनि तपाईहरूलाई गराउनेछ। र सुजन तामाङले लेख्नु भएको छ, घर जान दिने कहिले हुन्छ दिदी भन्नुभएको छ, मलेसियाबाट भन्नुभएको छ। मैले भर्खरै पनि भनिहालेँ, सेम प्रश्न थियो। दूतावासको निर्णयलाई कुर्नुहोस्। तपाईँहरूले फर्म भराइसक्नु भएको छ। वीरेन्द्र ओलीले लेख्नु भएको छ, दिदी कम्पनीमा काम नदिने भन्नुभयो होला। कम्पनी काम नदिने मान्छेलाई अब कस्तो व्यवस्था होला भनेर भन्नुभएको छ। कम्पनीमा काम नदिनेलाई भन्नुभएको होला। तपाईँको भिजा अवधि के कस्तो छ त्यहाँ रिक्वेस्ट गर्नुहोस् कसैले
भन्नाले आफ्नो बसलाई रिक्वेस्ट गर्नुहोस् के भन्नुहुन्छ। त्यसपछि दूतावाससँग अब काम नै नहुने भयो भने तपाईँ फर्कनुहोस्, त्यसको लागि वेट गर्नुपर्ने हुन्छ। जो चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ उहाँलाई चाहिँ जाने मौका दिनुहोस्। तपाईँ हामी नेपाली हो, सो मिलेर गर्नुपर्छ। समस्यामा भएकोलाई चाहिँ उहाँहरूले फर्म भर्नुहुनेछ। तपाईँको पनि अवस्था के छ दूतावासलाई टिपाउनुहोस्, फर्म भर्नुहोस्, पछि नेपाल फर्किने पालो आउन सक्छ। भिजा नसकेको घर जान पाउँछ कि नै भनेर भन्नुभएको छ। त्यो पनि आफ्नो अवस्थाबारे दूतावासमा फोन गरेर फर्म भर्नुहोला, के भन्छ दूतावासले त्यो अनुसार तपाईँ चल्नुहोला। र पछिल्लो समय दोस्रो नम्बरमा ब्राजिल आइपुगेको छ कोरोना भाइरसको प्रकोपमा। पहिलो नम्बरमा युएसए छ भने युएसमा 19,88,545 जना कोरोना संक्रमित छन् र 1,12,096 जनाको मृत्यु भइसकेको छ। 7,51,880 जनाको रिकभर भएको छ। र तपाईलाई म अपडेट अनि तपाईहरुको समस्या पनि पढ्नेछु। विजय यादवले लेख्नु भएको छ, तपाईहरु नेपाली कामदार मात्र दिनुहुन्छ भनेर भन्नु भएको छ। सबैको हो यो, तपाईले हेर्नु होला, सबैसँग सम्बन्धित छ। हामी तपाईको प्रश्नको जवाफ पनि दिनेछु। रमेश श्रेष्ठले लेख्नु भएको छ, मिस मेरो भिजा चाहिँ 2021 को मार्चसम्म छ, तर म हाल सालै घर जान चाहन्छु, के जान सक्छु त भनेर भन्नुभएको छ। जानकारी दिनुस् न भनेर भन्नुभएको छ। तपाईले दूतावासमा फर्म भर्नु होला, के भन्छ दूतावासले सरसल्लाह गर्नु होला। टिपी धमालाले लेख्नु भएको छ, सबिना मिस नमस्ते भन्नुभएको छ। नमस्ते। हाम्रो दूतावासको समस्या भनेको पीडितले फोन गर्दा भनेको समयमा फोन उठ्दैन र खूब पीड लाग्छ भनेर भन्नुभएको छ। सम्बन्धित निकायसम्म कुरो पुगोस् धन्यवाद भनेर भन्नुभएको छ। तपाईहरुको फोन तपाईले कुन टाइममा गर्नुभएको थियो पटक पटक गर्नु होला। तपाई कुन कन्ट्री हो त्यो पनि अवगत गराउनु होला। मैले कमेन्ट सिमोड देख्न सकिन। गोपाल पुनले लेख्नु भएको छ, भिजा सकिन 4 महिना बाँकी छ, त्यति बेलासम्म जाने वातावरण हुन्छ होला म जोहोरबाट भनेर भन्नुभएको छ। तपाईले टिपाउनु भएको छ कि छैन जाने बेलामा र जाने तयारी हुनुभएकोले मैले अघि नै विशेष सूचना सुनाएको छु, त्यो तपाईहरुको लागि हो। सायद धेरैले हेरिसक्नु भयो होला। मेरो घर भिजा गइहाल्यो। नमस्ते मिस भन्नुभएको छ, मेरो भिजा सकिएको 2 महिना भयो, अब नेपाल जान के गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईको भिजा सकियो भने सकेसम्म भिजा लाएर बस्नुस्, अवस्था राम्रो छ भने, नत्र भने दूतावाससँग सल्लाह गर्नुस्। अब चाहन्छु भनेर सल्लाह गर्नुस्। यो अवस्थामा सरसल्लाह र फर्म भर्न नै जरुरी छ। दूतावाससँग सम्पर्क गर्नु र लोक विक्रमले लेख्नु भएको छ, दिदी नमस्कार, विदेशबाट नेपाल ल्याउने सुरुवात भएको तर कुवेतबाट सुरु गर्नुपर्ने हो, तर अरु देशबाट सुरु गरेको अवस्था छैन नि भन्नुभयो होला। कहिलेदेखि सुरु गर्छ जानकारी दिनुस् न भनेर भन्नुभएको छ। सरकारले सुरु त गरिसक्यो नि, बर्मा र दुबईबाट लान सुरु गरिसकेको छ। सबैको पालो आउँछ, सो वेट गर्नुस्। तपाईहरु सबैको पालो आउँछ। बिस्तारै बिस्तारै अब हत्तपत्त लगेर पनि त हुँदैन, छिटो छिटो लगेर हुँदैन, व्यवस्था हुँदैछ। त्यो पनि हामीलाई माथिल्लो निकायले जानकारी गराएको छ, व्यवस्था हुँदैछ। अब हामी सकेसम्म चाँडै ल्याउँछौँ भनेर भन्नुभएको छ। कतिपय चाहिँ परराष्ट्र उसमा चाहिँ मिलि नसकेको, तपाईहरुको फर्म चाहिँ ओके भइ नसकेको, कतिको फर्महरु ओके भइ नसकेको कारणले गर्दाखेरि पनि रोकिएको भन्ने खबर प्राप्त भएको छ। सो यी सबै प्रक्रियाहरु पूरा गर्नुपर्ने हुन्छ। नआत्तिनुहोस्, तपाईको अवस्था के कस्तो छ। यदि चाहिँ तपाईहरुलाई खान नै समस्या छ भने विभिन्न सङ्घ संस्थाहरु छ, दूतावासलाई भन्नुस्। अथवा गाह्रै छ भने मैले पटक पटक भनिरहेको छु, मलेसियामा हुनुहुन्छ भने मलाई खबर टिमले, हाम्रै न्युज टिमले पनि खाद्यान्न सामग्री पीडित भएकै ठाउँमा पुर्याइरहेको छ। तपाईहरु भोकले नमर्नुस्। बस्ने ठाउँ र भोको भएन भने समस्यालाई जित्न सकिन्छ, गुजार्न सकिन्छ। यो समय भनेको सुरक्षित रहने, आफू सुरक्षित रहने, आफ्नो साथीलाई परिवारलाई सुरक्षित गराउने समय हो। सो नआत्तिनुहोस्। तपाईलाई मेन भनेको समस्या खान र बस्न, त्यो पनि उपलब्ध छैन भने त्यसको लागि तपाईले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफ्नो फेसबुक मार्फत जानकारी गराउने, साथीहरूलाई जानकारी गराउने, भन्ने त्यो गर्नु होला। अन्य उपायले भएन भने दूतावाससम्म पुग्न सकेन भने छिटोभन्दा छिटो। र मलेसियामा हुनेको लागि मैले भने मलाई खबर टिमले खाद्यान्न सामग्री पनि उपलब्ध गराइरहेको छ। र थप जानकारीहरू मलाई खबरले विशेष गरेर परदेशमा रहेका श्रमिकहरूको
समाचार धेरैभन्दा धेरै सम्प्रेषण गरिरहेको हुन्छ। www.malayakhbar.com मा गएर हेर्नुहोला र मलाई खबर यो फेसबुक पेज लाइभ जहाँबाट म लाइभ गइरहेको छु त्यहाँबाट पनि तपाईले पेजमा गएर सम्पर्क नम्बर छ, व्हाट्सएप नम्बर छ, त्यहाँ गएर तपाईले व्हाट्सएपमा कल गर्न सक्नुहुनेछ, सिधै फोन गर्न सक्नुहुनेछ र आफ्नो समस्या पनि बताउन सक्नुहुनेछ। विशेष गरी हेरेको चाहिँ अहिले मलाई खबर टिमले खाद्यान्न सामग्री अभाव भएकोहरूलाई यो समस्याबाट जुधिरहनु भएकोहरूलाई खाद्यान्न सामग्री तपाईँ त्यहाँसम्म जान पनि नसक्ने अवस्था छ भने मलाई खबर टिमले खाद्यान्न सामग्री पनि प्रोभाइड गरिरहेको छ। सो तपाईहरुको कमेन्ट पनि म धेरैभन्दा धेरै लिन्छु, आफ्नो मात्रै भन्दिनँ। सो तपाईहरुको प्रश्न धेरैभन्दा धेरै सुन्नु छ, यति बेला के कस्तो अवस्था छ त्यसलाई बुझ्नु छ। सो तपाईहरुको कमेन्ट पनि म लिनेछु, अपडेटहरु बाँकी छ त्यो पनि गराउनेछु। दूतावासहरूले उठाएको तपाईहरु सम्बन्धी आवाज मैले अघि पनि भनिसके। राजदूतज्यूहरूले चाहिँ विभिन्न कार्यक्रम मार्फत नेपालीहरूलाई चाहिँ रोजगारदाताले नै टिकट कटाएर नेपाल फर्काउनु पर्छ भन्ने खालको कुराहरू उठाइरहनु भएको छ, त्यो एकदम राम्रो छ। र मलेसिया, साउदी, दुबई लगायतका अन्तर्राष्ट्रिय मुलुकमा समस्यामा परेका नेपालीहरूलाई सरकारले शुक्रबारदेखि स्वदेश फर्काउन सुरु गरिसकेको छ। तपाईं कुन कन्ट्रीमा हुनुहुन्छ नआत्तिनुहोस्, तपाईंको पनि पालो आउँछ। बिस्तारै बिस्तारै सबै कन्ट्रीबाट नेपाल सरकारले अब नेपाल फिर्ता ल्याउने, समस्यामा परेका नेपालीहरूलाई नेपाल फिर्ता ल्याउने कार्यक्रम सुरु गरिसकेको छ। कतिपय देशमा सम्पूर्ण कागजपत्रहरू नमिलेको कारण तपाईहरुको फर्महरू टोटल उपलब्ध नभएको कारण पनि अड्किरहेको छ। केही समय तपाईको म कमेन्ट पढ्छु, तपाईहरुको समस्या नै धेरैभन्दा धेरै लिनुपर्नेछ। विजय यादवले भन्नुभएको छ छुट्टीमा गएको कामदार कसरी आउन मिल्छ भनेर भन्नुभएको छ। अहिले यो तपाईको प्रश्न जटिल छ, उहाँ भएकोहरूलाई धेरै समस्या होला। अहिले यसको पछिल्लो जानकारी छैन उहाँ भएकोलाई कसरी फिर्ता ल्याइने भन्ने बारे, त्यसैले म यो भन्न असमर्थ छु। र हरि रोकाले लेख्नु भएको छ मलेसियामा 3 महिनादेखि फसेर बसेको छ, कहिले जान पाइन्छ, नेपाल टिकट पनि महँगो छ, हामीलाई कम्पनीले टिकट दिएन भने कसरी नेपाल जाने, पैसा पनि छैन भनेर भन्नुभएको छ। यस्तो अवस्थाहरूलाई चाहिँ नेपाल सरकारले फोकस गरेको छ। तपाईले दूतावासलाई भन्नुस्, दूतावाससँग नि सम्पर्क गर्नुस्। कतिको चाहिँ क्रिटिकल अवस्थामा रहनु भएकोलाई नेपाल सरकारले फ्रीमा ल्याउने भन्ने पनि खबर आएको छ। फ्रीमै तपाईहरुले भाडाहरू पनि दिनु नपर्ने भन्ने खबर पनि पछिल्लो समय आएको छ, ती पनि तपाईले बुझ्नुपर्ने हुन्छ। दूतावाससँग पनि एकचोटी सोध्नुस् हाम्रो अवस्था यो छ, हामीलाई गर्नु पर्यो भनेर उद्धार गर्नु पर्यो भन्ने खालको तपाईहरुले कुराकानी पनि राख्नुस्। र विशालले लेख्नु भएको छ, विशालजीले लेख्नु भएको छ मलेसियामा पहिलेको भन्दा लकडाउन कडा कि खुकुलो बनाएको हो भनेर भन्नुभएको छ। लकडाउनको समय तपाईले सुन्नु भएको छ कि छैन, मलेसियामा जुन 30 सम्मको लागि, जुन 30 सम्म लकडाउनको CMCA को अवधि थप गरिएको छ। तपाईले माहौल पनि हेरेर तपाईलाई थाहा हुन सक्छ। मैले अघिल्लो हप्ताको कार्यक्रमहरुमा पनि पटक पटक भनिरहेको छु त्यहाँको अवस्था कस्तो छ भनेर। धेरै जमघट हुन नपाइने र डिपार्टमेन्ट स्टोरहरू खुल्ला हुने, तपाईहरुले सहज रूपमा सामग्रीहरू, खाद्यान्न सामग्रीहरू पनि किन्न सक्नुहुनेछ। धेरै जमघट नहुने र सोशल डिस्टेन्स राखेर तपाईहरुले दैनिक जीवन गर्न सक्नुहुनेछ। र तपाईलाई अवगत गराइहालौं मलेसियाकै खबर छ। मलेसियामा एकजना इलिगल भनौं न आफ्नो टाइम अवधि चाहिँ सकिएर बस्नुभएका एकजना नेपालीको चाहिँ प्रहरीले चेक गर्दाखेरि टाइम सकिएको, भिजा अवधि सकिएको भन्ने थाहा पाइसकेपछि पक्रेर लगिएको थियो र उहाँको चाहिँ जेलमै निधन भएको भन्ने खबर पनि जानकारी आइरहेको छ। जेलमा निधन भएको र विभिन्न त्यहाँका दूतावासले पनि के कारणले यस्तो भएको हो, जेलमा लगेर कसरी मर्यो, अथवा कोरोना संक्रमित भएर पो मर्यो कि अथवा केही अरू चाहिँ कारणले पो मर्यो कि भन्ने खालको उहाँको निधन भइसकेपछि ती कुराहरू पनि अगाडि ल्याएको छ। तर के कारण भयो, सो तपाईहरु यस्तो घटना पनि हुन सक्छ, जताततै नजानु होला, सरकारसँग आग्रह गर्नु होला, हामी नेपाल फर्किन चाहन्छौं, हाम्रो अवधि छैन भन्नु होला। यस्तो घटना जतिखेर पनि हुन सक्छ, तपाईहरु पनि पक्राउमा पर्न सक्छ। सो त्यहाँ गइसकेपछि
छिट्टै केही पनि पार लाग्दैन, समस्यामा फसिरहन सक्ने अवस्था आउन सक्छ। सुरक्षित रहनुहोला, तपाईहरूको आफ्नो अवस्थालाई चाहिँ आफैले मध्यनजर गर्नुहोला, अनुशासितमा रहनुहोला। यो तपाईहरूकै लागि हो। म तपाईहरूको कमेन्ट धेरैभन्दा धेरै लिने प्रयासमा छु। हाम्रो भिजा धेरै छैन भनेर भन्नुभएको छ। कतिले लोक विक्रमले लेख्नु भएको छ, दिदी नमस्कार, म कुवेतबाट। नेपाल सरकारले विदेशमा अलपत्र परेकाहरूलाई नेपाल फर्काउन सुरु गरेको, तर सबभन्दा पहिले कुवेतमा रहेकाहरूको के लेख्नु भएको, कुवेतमा रहनु भएकोको लागि पहिले यहीँबाट सुरु गर्नुपर्ने भनेर भन्नुभएको थियो। पर्ने हो, के कारणले रोकिएको हो जानकारी पाऊँ भनेर भन्नुभएको छ। पहिलो लट त गइसक्यो, अब अर्को लट चाहिँ अर्को लटमा चाहिँ तपाईहरू हेरेर, परिस्थिति हेरेर बिस्तारै सरकारले ल्याउनेछ। सो तपाईहरू वेट गर्नुहोला त्यो समयसम्मको लागि। मैले अघि नै भने खाद्यान्न सामग्री छैन भने सम्बन्धित देशसँग, सम्बन्धित देशको निकायहरूसँग पनि पहल गर्न सकिन्छ। त्यहाँ सङ्घ संस्था छ, कतै त होला पत्रकार महासङ्घ पनि होला, शाखा पनि होला। ती शाखाहरूमा जानकारी गराउनुहोस्, आफ्नो सूचना दिनुहोस्। म यो धेरैलाई भनिरहेको छु है, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा यति त बुझ्नुहोस् नै बुझ्नुहोस्। तपाईँहरू फेसबुक चलाउनुहुन्छ, विभिन्न माध्यम चलाउनुहुन्छ, यो सबै तपाईँहरूको लागि हो। सम्बन्धित देशमा रहनु भएको छ र तपाईँलाई खाद्यान्न र बस्न पनि निकै समस्या छ भने तपाईँले एकल फोनकै भरमा आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। सो यसमा नअड्किनुहोस्। के गर्ने हो भनेर चुप्प लागेर नबस्नुहोस्। साथीहरूलाई भन्नुहोस्, आफ्नो समस्या सम्बन्धी सुनाउनुहोस्। खाद्यान्न पनि छैन, बस्न पनि धेरै समस्या छ भने सम्बन्धित निकायहरूसँग पहलको लागि आवाज आफै उठाउनुहोस्। त्यो देशमा पत्रकार महासङ्घ शाखा छ कि छैन बुझ्नुहोस् र जानकारी गराउनुहोस्। पत्रकारज्यूहरूले चाहिँ तपाईँहरूको समस्यालाई चाहिँ मध्यनजर गरेर समाचार प्रकाशन गर्नुहुनेछ। सम्बन्धित संस्थासम्म, ठाउँसम्म पुग्नेछ। सो सङ्घ संस्थाहरू पनि हुनेछ। तपाईँहरू जस्तो अप्ठ्यारोमा पर्नुभएको नेपालीहरूको लागि त्यहाँको सङ्घ संस्थाले पनि धेरै प्रयासहरू समस्या समाधानका लागि गरिरहनु भएको हुन्छ। जस्तै दुबईमा पनि अस्ति सिन्धुपाल्चोक सेवा समाजले पनि धेरै खाद्यान्न सामग्रीहरू वितरण भइरहेको म आफैले पनि स्वयं समाचार सङ्कलन गरेको थिएँ। यस्तो सङ्घ संस्थाहरू पनि हुनसक्छ। कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा यो हुन्छ। सो तपाईँहरू त्यत्तिकै नबस्नु होला। विक्रम लिम्बूले लेख्नु भएको छ, नमस्ते हजुर, गइहाल्यो कमेन्ट है, अन्यथा नलिनु होला। तपाईँहरूको धेरैभन्दा धेरै म गर्ने प्रयासमा नै छौँ। फर्म कसरी भर्ने क्या भनेर भन्नुभएको छ हरि कार्कीज्यूले। तपाईँ कुन देशबाट हो दूतावाससँग सोध्नुहोस् न। दूतावासले अनलाइन पनि टिपाइरहेको छ। पहिला त दूतावाससँग कन्ट्याक्ट हुनु पर्यो, अनलाइन फर्म भराइरहेको छ दूतावासले। अन्य प्रक्रिया के थप तपाईँहरूलाई जानकारी गराउँछ। दूतावाससँग पटक पटक फोन गर्नुहोस् र पटक पटक फोन गर्दा पनि तपाईँहरूलाई जानकारी भएन भने हामीलाई भन्नुहोस्। हामी तपाईँको स्क्रिनसट सहित दूतावासलाई उपलब्ध गराउनेछौँ। हामीले दूतावाससँग पटक पटक जवाफ मागिरहेका छौँ। तपाईँको समस्याहरू फोनबाट भनेर मात्रै नभएर हामीले स्क्रिनसटहरू जति तपाईँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ, फोन उठेन, यो उठेन, यस्तो गरिदियो भन्ने ती कुराहरू सबै हामीले पुर्याएका छौँ। र धेरैले उहाँहरूलाई जवाफ त उहाँहरूले त सामाजिक सोसल नेटवर्कमा पनि दिनुभएको छ। र कतिपय हामीले तपाईँहरूको यो प्रश्नलाई स्क्रिनसट सहित पनि लगेका छौँ। र सोम मगरले लेख्नु भएको छ, अब हामी यतै मर्नुपर्छ जस्तो छ, कसरी कहिले घर जान पाउँछौँ। नेपाल सरकारले हामीलाई खेलाउन जस्तै बनायो, आश पनि कति देखाउन सकेको, आज त घर फर्किन आकाशको तारा छुनु जस्तो भयो। फोर्न भएको भयो नि धेरै भयो, दूतावासबाट केही जानकारी आउँदैन भनेर भन्नुभएको छ। प्लिज त्यस्तो नभन्नुहोस् सोम मगरजी। तपाईँ जस्तै समस्यामा पर्नुभएको धेरैजना हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, लाखौँ हुनुहुन्छ। त्यसैले यसरी नगर्नुहोस्। तपाईँको मेन समस्याहरू के छ त्यो पनि हामीलाई नै कमेन्ट लेख्नुहोस्। मैले प्रत्येक कमेन्टहरू पढिरहेको छु, कसैको झुकिएर जवाब गएको छैन होला, यसलाई अन्यथा नलिनु होला। गत साताको कार्यक्रमहरूमा पनि हेरेर एकचोटि कमेन्टहरू नै सकेसम्म सबै पढेर नै म आएको हुन्छु। तपाईँहरूको समस्याहरूलाई चाहिँ मैले हेरेको हुन्छु। सो त त्यो सबै समस्याको बारेमा सम्बन्धित निकायसँग प्रश्न पनि मागेको हुन्छु। त्यो सम्बन्धित प्रश्नको जवाफ र बाँकी अपडेटको न्युजहरू मलाई खबरले दिइरहेको हुन्छ। कृपया मलाई खबरलाई पनि तपाईँहरूले फलो गर्नुहोला। फेसबुक पेज जुन यो कार्यक्रम चलिरहेको छ त्यही नै हो र www.malaikhabar.com मा पनि तपाईँहरूले सिधै गएर समाचारहरू पढ्न सक्नुहुनेछ। अपडेटहरू लिइरहनु होला। यो
नितान्त तपाईहरुको समस्यामा केन्द्रित रहेर खोलिएको कार्यक्रम हो। यो कार्यक्रम तबसम्म रहन्छ जबसम्म तपाईहरुको समस्या आइरहन्छ। ती समस्याहरूलाई समाधान नभएसम्म हामी तपाईहरुको आवाज उठाइरहनेछौँ र सम्बन्धित निकायमा पुर्याउने छौँ। यो आज एपिसोड 8 हो। यसलाई चाहिँ तपाईहरुकै साथ चाहिन्छ। तपाईहरुको समस्याहरूलाई नै हामीले ती समस्या नै प्रमाण बनाएर त्यसलाई स्क्रिनशट गरेर ती आवाजहरू नै सम्बन्धित निकायमा पुर्याउने छौँ। जस्तै अघि एकजनाले रुँदै लेख्नु भएको थियो, रोएको स्टिकर पठाएर चाहिँ हामीलाई चाहिँ नेपाल जान पनि आकाश छुनु पर्ने जस्तो भयो। नेपाल सरकारले हेरेन र म सम्बन्धित निकायलाई पनि ध्यान केन्द्रित गराउन चाहन्छु। तपाईहरुको अभियान ती दुखित पीडितसम्म पुगोस् जसले चाहिँ यसरी मुटु छुने गरी, मुटु चिरिने गरी भनेर भन्नुभएको छ, मुटुमा छुने गरी भन्नुभएको छ। नेपाल फर्किन आकाश छुने जस्तै भयो। यति समस्यामा छौँ तर सम्बन्धित निकायको ध्यान गएका छैन। हामी चाहिँ यो अवस्थामा छौँ, नेपाल जान चाहन्छौँ भनेर रोएको स्टिकर पठाउनु भएको छ। त्यसले एकदमै मन छोयो। सो यो कुराहरूलाई पनि हामी सम्प्रेषण गर्नेछौँ र सम्बन्धित निकायमा भन्नेछौँ। यो आवाजहरू, प्रत्येक व्यक्तिको आवाजहरू सम्बन्धित देशमा रहेको नेपाली दूतावासले सुन्न जरुरी छ। तपाईहरुलाई मैले गत साता पनि भनेको थिएँ, यदि तपाईहरुले चाहिँ धेरै भन्दा धेरै लाख होस्, 2 लाख हो, 3 लाख, 4 लाख जतिसुकै त्यो देशमा नेपाली नागरिक होस्, ती सबै नेपाली नागरिकको समस्या तपाईहरुले सुन्नुपर्छ, उहाँको कल उठाउनुपर्छ। यो अवस्थामा कसरी चाहिँ के गर्ने भनेर धेरै अन्योलमा बसिरहनु भएको छ। कतिको चाहिँ कम्पनीले आवश्यक सरसल्लाह पनि नदिने, जब पनि नदिने, पैसा पनि नदिने, यस्तो यावत किसिमले चाहिँ समस्यामा पारिरहेको छ। यो कुरा तपाईहरुले सुनिदिनु भएन भने म यो दूतावासलाई भन्न चाहन्छु, तपाईहरुको कर्मचारी कम छ र तपाईहरुले फोन उठाउन सकेको छैन भने नेपाल सरकारलाई मगाउनुस् अथवा त्यहाँको समस्या भन्नुस्, यस्तो छ भनेर भन्नुस्। नत्र प्रत्येक नेपालीको तपाईहरुले फोन उठाउनु पर्छ। यो अवस्थामा, यो आपतमा नेपालीहरु चाहिँ कहाँ जाने, कसलाई भन्ने? तपाईहरुलाई यसरी आइरहेको छ। अहिले अझै पछिल्लो समय त यो त घटेको हो, थोरै मात्र, अझ थोरै भएको हो। दूतावासले फोनै उठाउँदैन, हामीले कसरी जानकारी लिने, कसरी दिने, कसरी थाहा पाउने भनेर धेरैले भन्नुभएको छ। सो दूतावासले यी कुरामा ध्यान दिन जरुरी छ भनिरहेको छु। एकदम जरुरी छ, यी कुराहरूलाई लिन जरुरी छ। धेरै समस्या छ। यो समस्याहरूलाई हेरेर हामी, तपाईहरु कन्ट्री पनि लेख्नुस्, कुन देशमा हुनुहुन्छ, यो सकेसम्म धेरै सेयर गर्नुस्। म भन्दैछु, लाइक गर्नुस् बरु म भन्दिनँ, तर सेयर गर्नुस्, त्यो हेर्नुस्। यसमा चाहिँ जानकारीमूलक छ। तपाईहरुको समस्या नै यो कार्यक्रमको मूल उद्देश्य हो कि यो तपाईहरुको समस्या समाधान गर्नु नै यो कार्यक्रमको मूल उद्देश्य हो। तपाईहरुको समस्या जति आउँछ, कमेन्ट आउँछ, जति समस्या तपाईले बताउनुहुन्छ, तब मात्र यो समस्याको पहिचान पनि खोल्न सक्छ। जस्तै कतिले भिजा सकियो, कतिले टाइम सकिसक्यो छैन भन्नुभएको छ, कतिजना चाहिँ हामी भिजिटमा आएको भन्नुभएको छ, कतिजना हामीलाई रोजगारदाताले यो गरेन त्यो गरेन भन्नुभएको छ। यो तपाईहरुकै कमेन्टको आधारमा तपाईहरुको यो समस्याको छुट्याइरहेका छौँ हामीले। र कति हुनुहुन्छ त्यो पनि म टिपोट गरेर पछिल्लो समय पनि गर्नेछु। र म अस्ति नै हाम्रो कार्यक्रम नै हेरेर दूतावासका एकजना व्यक्तित्वले पनि भन्नुभएको थियो, मैले त्यो कार्यक्रममा कमेन्ट हेरेको थिएँ तर त्यो समस्याहरूलाई पनि बुझेको छु। त्यसलाई चाहिँ ती कमेन्टमा आएका नेपालीले कमेन्टमा गर्नुभएका समस्याहरूलाई पनि गरेको छु। कस्तो कस्तो हामीले भनेका छौँ, धेरै कतिले चाहिँ समस्या भन्नुभएको छ। दूतावासमा रहनु भएकोले यहाँनिर अलिकति धेरै फोन बिजी भइरहेकोले सबै फोन उठाउन सकेको छैनौँ भन्ने खालको कुरा गर्नुभएको थियो। सो त्यही भएर भनिरहेको छु, यदि तपाईहरुको त्यस्तो अवस्था छ भने त कर्मचारी बढाउनु पर्यो नि त। विदेशमा रहेका नेपालीले सबैभन्दा पहिला दूतावाससँग आश गर्छन्, यो अवस्थामा कसरी पार लगाउला, कसरी गर्ला भनेर दूतावाससँग गरिरहेको हुन्छ। तर दूतावासले फोन उठाइदिएन भने कसलाई भन्ने? यो समस्या म पटक पटक भनिरहेको छु। गत सातामा पनि हामीलाई एकजना राजदूतज्यूले चाहिँ भन्नुभएको थियो। हामीले त्यसमा धेरै कमेन्टहरू पढ्यौँ र ती समस्याहरूलाई चाहिँ हामीले समाधानका लागि मध्यनजर गरेका छौँ। धेरै खाले समस्याहरू रहेछ, हाम्रो ध्यान गएको छ भनेर भन्नुभएको छ। यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईहरुको कमेन्ट पुग्नु पनि, आवाज पुग्नु पनि महत्त्वपूर्ण कुरा हो। म कमेन्टमै जान्छु। नमस्कार दिदी फ्रम 12 के लेख्नु भएको, बङ्गलादेश त होइन, गयो उहाँको, मैले पढ्न सकिनँ, माफ गर्नुहोला, नेपालीबाट लेखिदिनु होला
कृपया तपाईँलाई सहज छ भने दिदी हामीहरू छुट्टीमा घर जान मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। अहिले छुट्टीमा तपाईँहरू चाहिँ अब त्यहाँ अस्ति नै मैले गत साताको भाग पनि एकचोटि हेर्नु होला। यो विशुद्ध यो एकदम तपाईँहरूको समस्यासँग सम्बन्धित रहेको कार्यक्रम परदेशीको आवाज भएको हुनाले तपाईँहरूले ती भागहरू चाहिँ नछुटाइकन हेर्नु होला। त्यसमा पनि भनेको छु नेपाल सरकारले छुट्याएको प्राथमिकता यो प्राथमिकतामा स्वदेश फर्किन सकिन्छ है भनेर दिएको प्राथमिक त्यो अवस्थामा ती बुदाहरूमा तपाईँको समस्या पर्छ कि पर्दैन त्यसलाई पनि मध्यनजर गरिदिनुहोस्। म धेरैको कमेन्ट पढ्ने प्रयासमा छु, समय धेरै छैन। यात्रीले लेख्नु भएको छ लकडाउन थपेको जुन 30 हो कि अगस्त हो भनेर भन्नुभएको छ। जुन 30 तारिकसम्म हो। मैले तपाईँलाई जवाफ दिएँ है। विकास क्षेत्रले लेख्नु भएको छ हजुर नमस्कार दिदी, म अहिले मलेसियाबाट हो। दिदी हजुर गइहाल्छ कमेन्ट चाहिँ माफ गर्नुहोस् ल, म सकेसम्म धेरै पढ्ने प्रयासमा छु। तपाईहरुले धेरै लामो नलेखिदिनु नमस्कार। तपाईहरुको यो सधैँ मलाई उ छ, मैले यसलाई रेस्पोन्ड गरेको छु, सम्मान गरेको छु। लामो नगर्दिनु होला, समस्या सर्टकटमा लेखिदिनु होला। मैले यो जाँदै गर्दाखेरि सबै पढ्न अलि भ्याएको छैन, त्यसैले दिदी यो समस्या छ भन्नुहोस्, नमस्कार भन्नु पर्दैन, त्यसलाई तपाई मैले स्वीकार्छु। लोक विक्रमले लेख्नु भएको छ आज कुवेत सरकारले नेपाल जानेलाई फ्रीमा नै पठाउने निर्णय गरेको अवस्था छ। यो मौकामा नेपाल सरकारले चासो दिनु पर्यो दिदी, समाचार सरकारसम्म पुगोस्, म कुवेतबाट हो भनेर भन्नुभएको छ। लोक विक्रमजी तपाईले राम्रो कुरा राख्नुभयो, यसमा ध्यान गएको छ। इन्द्रदेव घिसिङले लेख्नु भएको छ हेलो माई गुड इभिनिङ लेख्नु भएकोलाई धेरै बाँकी छ, यहाँ पनि म घर जानु छ भनेर लेख्नु भएको छ। मैले भने तपाईले चाहिँ आफ्नो समस्या समाधानको लागि आफै लड्ने हो, दूतावाससँग उ गर्नु होला। र कृष्ण खड्काले लेख्नु भएको छ मेरो भिसा भर्खर सुरु भयो, अहिले म घर फर्किन चाहन्छु। यो अवस्थामा गइ त हाले कमेन्ट आज किन अलि फास्ट गइरहेछ, म हेर्ने प्रयासमा छु है। आई एम फ्रम सेलिङ्गर भनेर भन्नुभएको छ दिदी हामीहरू छुट्टीमा घर जान मिल्छ कि नै भनेर अघि यो मैले पढेँ यसलाई। गोविन्दले लेख्नु भएको छ नमस्कार दिदी, हामी 9 जना बसेका छौँ, आज 3 महिना भयो अनि भिजा सकिएको पनि 3 महिना भयो अनि राजदूतावाससँग पनि कुरा गरेको हो, केही पहल पनि गर्दिन। राजदूतावास नेपालीको लागि केही पहल गर्दैन। अब अरू देशका राजदूतावासले कसरी गर्छन्, हाम्रो राजदूतावासले किन गर्दैन? अब घर जान कहिले पाइन्छ, खाना खाने कसरी अब भनेर भन्नुभएको छ। गोविन्दजी तपाईँ कहाँबाट हुनुहुन्छ? मलेसियामा हुनुहुन्छ भने मलाई खबर टिमसँग सम्पर्क गर्नुहोला। त्यहाँ व्हाट्सएप नम्बर छ, यो पेजमा गएर तपाईले व्हाट्सएप नम्बर लिनु होला, सिधै फोन पनि गर्न सक्नुहुनेछ। व्हाट्सएप मार्फत तपाईलाई विभिन्न सूचना मिल्नेछ, दूतावासको अन्य समस्या सम्बन्धी पनि भन्नु होला। त्यहाँ धेरै सुविधाहरू छ, प्रहरीको जानकारी कसरी लिने, प्रहरीसम्म अथवा आफूलाई केही भयो भने सम्पूर्ण जानकारी यावत किसिमको सम्पूर्ण जानकारीहरू तपाईले लिन सक्नुहुनेछ। हेम थापाज्यूले लेख्नु भएको छ नमस्ते बहिनी भन्नुभएको छ। नमस्ते दाई, अमेरिकाबाट हेर्दै हुनुहुन्छ, अमेरिकाबाट पनि कुनै समस्या छ भने लेख्नुहोस् है। हेम दाईले त्यहाँ समाधानको लागि खाद्यान्न पनि उपलब्ध गराउनु हुनेछ। उहाँले अस्ति नै मसँग पनि भन्नुभएको छ अमेरिकामा हुनुहुन्छ र समस्यामा हुनुहुन्छ भने खाद्यान्न हामी सहयोग गर्नेछौँ भनेर भन्नुभएको थियो। सो भोला अधिकारीले लेख्नु भएको छ हेलो नमस्कार, म मलेसियाबाट हो। दूतावासलाई कति भन्नु 1200 बेसिक भन्छ तर दिँदैन, सेलरी 1200 लेखेको छ तर उहाँको सेलरीको प्रब्लम रहेछ, गइहाल्यो। म यसलाई तपाईलाई अर्को हप्ता जवाफ दिने प्रयास गर्नेछु। दीपक केसीले लेख्नु भएको छ नमस्ते दिदी, म मलेसियाबाट, हाम्रो भिसा सेसन 2 महिना चाहिँ छ, के हुन्छ इन्ड लेख्नु भएको हो, अलिक बुझ्ने गरी लेखिदिनुहोस् प्लिज। 2-3 महिना छ, 2-3 महिना धेरै बाँकी रहेछ। कम्पनीसँग पनि सल्लाह गर्नुहोस्, अहिले नआतिहाल्नुहोस्। दिलीपले लेख्नु भएको छ, गइहाल्यो। वीरेन्द्रले लेख्नु भएको छ तपाईले भने जस्तो सजिलो छैन भनेर भन्नुभएको छ। अलेक्स सिलवालले कोसिस गर्नुपर्छ, सजिलो छैन, आफूले प्रयास गर्नुपर्छ। गोविन्द गिरीले फेरि लेख्नु भएको जस्तो लाग्यो। दिनेश बास्तोलाले लेख्नु भएको छ। हिमालले लेख्नु भएको छ
हामी मलेसियाबाट भनेर भन्नुभएको छ, धन्यवाद। आफ्नो केयर गर्नुहोला। तपाईँहरूको कमेन्ट चाहिँ म धेरैभन्दा धेरै लिने प्रयासमा नै छु। हेलो म्याम, कहिलेदेखि मलेसियाबाट उडान हुन्छ भनेर लेख्नुभएको छ। तपाईँहरूको उडान दूतावासले फेरि सूचना गराउनेछ, त्यहाँ पनि तपाईँहरू अवगत रहनुहोला र मलाई खबरले पुनः तपाईँहरूलाई जानकारी दिनेछ। स्टाटस पेज मार्फत जानकारी दिनुहुनेछ र www.malayakhbar.com मा तपाईँले एनी टाइम गएर त्यहाँ तपाईँहरू सम्बन्धित नै विशेष गरेर नै परदेशमा रहेका परदेशी श्रमिकहरूको लागि टाइम टु टाइममा अपडेट गरिरहेको हुन्छ, त्यसलाई पनि फलो गर्नुहोला। जुनसुकै कन्ट्रीमा हुनुहुन्छ, यो कन्ट्रीमा भन्ने मात्रै छैन, धेरै जस्तो कन्ट्रीको लागि चाहिँ मलाई खबर टिमले जानकारी दिनको लागि परदेशी श्रमिकहरूको लागि यो कार्यक्रम निर्माण नै गरेको हो, यो आयोजना गरेको हो। तपाईँहरूको समस्यालाई समेटेर पल पलको समाचार बन्छ, नछुटाउनु होला, हेर्नुहोला, त्यसमा पनि आइरहेको हुन्छ। र दूतावाससँग पनि तपाईँहरूले सम्पर्क गर्नुहोला। र गोविन्दले लेख्नु भएको छ, नमस्कार दिदी, हामी 9 जना बसेका छौँ, आज 3 महिना भयो अनि भिजा सकिएको छ, 3 महिना भयो भनेर लेख्नु भएको छ। तपाईँको मैले अघि पनि पढेको जस्तो लाग्यो, कतिले रोएको स्टिकर पठाउनु भएको छ, कृपया यस्तो नगर्नुहोला। तपाईँहरू समस्या समाधानसँग लड्न सक्ने गोर्खाली युवा हो, त्यसैले हार नखानुहोला। समस्या पर्छ, यसलाई समाधान गर्नुपर्छ, सम्पूर्ण नेपाली मिलेर। लामो टाइम भइसक्यो, अब थोरै म तपाईँहरूलाई विदेशबाट नेपाल जानेहरूलाई कोरोना चेक गर्दा किन लिन्छ पैसा भनेर भन्नुभएको छ। तपाईँ अस्ति नै पनि मैले अस्तिको भागमा पनि जानकारी गराएको छु, कोरोना सङ्क्रमित हुने नेपाल आउन पाउनुहुन्न, वहीँ बसेर उपचार गराउनु पर्ने हुन्छ। सो तपाईँ यसमा पैसा नलिन दूतावासले आह्वान गरिसकेको छ भनेर हामीलाई अस्ति नै जानकारी दिनुभएको थियो। तर तपाईँहरू दूतावाससँग भन्नुहोस्, कम्पनीसँग चाहिँ अन्य खालको नगर्नुहोस्, रिक्वेस्ट मात्रै गर्नुहोस्। अहिले परिस्थिति समस्या उत्पन्न पनि हुनसक्छ। तपाईँहरूलाई दूतावासले हरेक कम्पनीलाई कोरोना चेक गर्दा, अब मलेसियामा हुनुहुन्छ भने त मलेसिया सरकारले चेक गरेको कुनै पनि कम्पनीले नेपालीहरूलाई चेक गर्दाखेरि शुल्क नलिनु भनेको छ, दूतावासले पनि आह्वान गरेको छ, तर सायद नठिरेको हो कि जस्तो पनि लाग्यो। उमेश घिमिरेले लेख्नुभएको छ, नमस्कार दिदी, मेरो भिसा जुन 11 मा सकिँदैछ, के हुन्छ होला, म घर जान चाहन्छु, नेपालबाट कहिले प्लेन आउँछ होला, जानकारी दिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नु भएको छैन। यो प्लेन कहिले आउँछ भन्ने चाहिँ दूतावासले तपाईँहरूलाई जानकारी गराउनेछ। दूतावासको वेबसाइटमा जानुहोला, दूतावाससँग कनेक्ट गर्नुहोला। सो फेरि तपाईँहरूलाई टोटल चाहिँ फोन गरेर कलै नआउने पनि हुनसक्छ, फोन गरेर जानकारी लिनुहोला। सो दूतावासले पनि जानकारी दिनेछ। प्रेमले लेख्नुभएको छ, नमस्ते लेख्नुभएको छ। सुरज घिमिरेले हामी त कहाँबाट भनेर भन्नुभएको छ, बुझ्नै सकेन, कसरी पढ्ने होला। तपाईँलाई नमस्कार छ, रुकुमबाट भनेर भन्नुभएको छ। रुकुम घटनामा सारा नेपाली पीडित छ, आजसम्म पनि दोषीले कारबाही हुन सकेको छैन भनेर भन्नुभएको छ। यो सांसदले छुट्टै समिति पनि गठन गरिसकेको छ, सायद हुन्छ होला, यसको पार लाग्छ छिटै भन्ने नै आशमा छ। र म कमेन्ट चाहिँ तपाईँहरूकै लिने। 1 वर्ष भयो जान पाउँछ के भनेर भन्नुभएको छ। तपाईँले अरू केही भन्नुभएको छैन मनोजी। आफ्नो समस्या दूतावासलाई बताउनुहोस् अनि फर्म भर्नुहोस् अनि वेटमा बस्नु होला। मगर कान्छाले लेख्नुभएको छ, मलाई पनि देश बिनादेखि बुझिन मैले, काम दिएको छैन, आएकोदेखि काम दिएको छैन भन्नुभयो होला। कहिलेसम्म बस्नुपर्ने हो थाहा छैन, अहिलेसम्म त पुरानो सेलेरी खाँदैछु भनेर भन्नुभएको छ। तपाईँले यो राम्रो विषय अरूलाई पनि सन्देशमूलक हुने कुरा उठाउनु भयो। तपाईँ यस्तो विपद अवस्थामा हुनुहुन्छ, यतिखेर कतिको कम्पनीले पैसा दिएको छैन, कम्पनीको कतिले समस्या देखाइरहेको अवस्था होला। सो अप्ठ्यारो हुनसक्छ, स्यालेरी सबै नेपाल नपठाउनु, आफूसँग भएको खर्चहरू चाहिँ राख्नुहोला, जतन गर्नुहोला, अथवा भएको खर्च मिलाएर गर्नुहोला भनेर पनि भन्न चाहन्छु। भोलि पर्सि कतैबाट पाइएन भने त आफू बस्नु त पर्यो, आफ्नो समस्या समाधान त गर्नु पर्यो, यसलाई ख्याल गर्नुहोला। र मगर कान्छाले लेख्नु भएको छ, मलाई पनि वीरेन्द्र यादवले लेख्नु भएको छ, म मलेसियाबाट दिदी धेरै
पीडा छ दिदी, खाना बस्न धेरै गाह्रो भएको छ। नेपाल सरकारले के उद्धार गर्दैन दिदी, महिना भयो भिजा सकेको दिदी भनेर भन्नुभएको छ। तपाईहरू जस्तैकै लागि सबभन्दा पहिलो प्राथमिकता छ यो समस्यामा पर्नुहुनेको लागि। सो दूतावासमा आफ्नो समस्या भराइसक्नु भएको छ होला, सायद छैन भने गर्नुहोला। विकास छेत्रीले लेख्नु भएको छ, हजुर तपाईहरूले काम गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ भने आफै गर्नुहोस् हजुर, दूतावासले केही गर्नेवाला छैन हजुर भनेर भन्नुभएको छ। तपाईहरूले सहयोग गर्नुहुन्छ हुन र अरूलाई सोध्नको लागि मात्र पाउनेहरूले पाउँछ नै हजुर भनेर भन्नुभएको छ। हामीले पनि सकेको सहयोग तपाईहरूलाई गरिरहेका छौँ। त्यहाँका सङ्घ संस्था, अब तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ मैले जानकारी पाउन सकिनँ। सो यो कुराहरूलाई चाहिँ तपाईहरूको समस्याहरूलाई हामीले मध्यनजर गरेका छौँ। विजय यादवले लेख्नु भएको छ, श्रम कहिलेबाट खुल्छ भनेर भन्नुभएको छ। थप जानकारी तपाईहरूलाई मलाई खबरले पनि दिनेछ। श्रमको बारेमा अहिले फिक्स आइसकेको छैन, त्यसैले यो दिन भन्न अलिकति असमर्थ छु। भोला अधिकारीले नमस्कार, म मलेसियाबाट, दूतावास कम्पनी मिलेर होला त्यही भएर गरेको छ भनेर भन्नुभएको छ। मैले तपाईहरूको सकेसम्म धेरै कमेन्ट पढेँ, समय पनि धेरै गइसकेको अवस्था छ। अलिकति कोरोना अपडेट दिन्छु। तपाईँ कुन देशमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ त्यो पनि जानकारी गराउनु होला। धेरै अघिल्लो हप्तामा पनि मैले घर फर्किने सम्बन्धी जानकारीहरू गराएको छु। यो कमेन्ट फेरि पनि पढ्नेछु। तपाईँहरूको समस्या हामीले समाधानको लागि आवाज जरुर उठाउनेछौँ। यति बेला रुसमा मात्र रुस तेस्रो स्थानमा आइपुगेको छ। 4,67,673 जना रुसमा सङ्क्रमित छन् भने 5,859 जनाको मृत्यु भइसकेको छ। 22,06,731 जनाको रिकभर भएको छ। स्पेन 4 नम्बरमा आइपुगेको छ। यो सङ्क्रमित भएर पीडित हुने नम्बर हो, यो चाहिँ यो कम्पिटिसनको होइन। 2,83,390 जना सङ्क्रमित भएको छ भने 27,135 जनाले ज्यान गुमाएको छ। नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईहरू सिम्पल सम्झेर जथाभावी नजानु होला। सामाजिक डिस्टेन्स कायम राखेर महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कामको लागि मात्रै आवत जावत गर्नु होला भनेर भन्न चाहन्छु। र यो अवस्थामा तपाईहरूको समस्या दूतावासले छिटोभन्दा छिटो सुनोस् र अब नेपाल सरकारले सुरु गरिसकेको छ। तपाईहरू समस्यामा रहनुभएकाहरूका लागि स्वदेश फर्काउनको लागि सो वेट गर्नुहोला। दूतावासको सूचनालाई मात्रै आधिकारिक मान्नुहोला। जथाभावी जसले पनि फोन गरेर हामी तपाईहरूलाई सस्तो टिकट मिलाइदिन्छौँ, यसरी पठाइदिन्छौँ भन्ने खालको प्रलोभनमा नपर्नुहोला। यो दूतावासले जानकारी गराइसकेको छ। मैले कार्यक्रमको सुरुवातमा पनि तपाईलाई बताएको थिएँ। तपाईहरूको कमेन्ट धेरैभन्दा धेरै लिन चाहन्थेँ, आज सकिन। अझै पनि म थोरै जोडेर बिदा हुन्छु, समय धेरै गइसकेको छ। हजुर लकडाउनको अवधि कतिसम्म थपिएको छ भनेर भन्नुभयो तपाईँले। नेपालको पछिल्लो अपडेट आएको छैन। विदेशबाट सोध्नु भएको हो भने कन्ट्री लेख्नु भएको छैन। सो दिनेशले लेख्नु भएको छ, प्लेन कहिलेदेखि खुल्छ होला मलेसियादेखि भनेर भन्नुभएको छ। अब तपाईहरूको तथ्याङ्क कलेक्ट भइसकेको छ। जहाँ सम्पूर्ण तथ्याङ्कहरू ओके भइसकेको छ, अपडेटहरू भइसकेको छ, त्यहाँ छिटै जाने सम्भावना चाहिँ छ। तर दूतावासले यो दिन आउँछ भनेर खबर गर्ने नै छ। दिलीपले लेख्नु भएको छ, पासपोर्ट रिन्यू गर्नु के गर्नुपर्छ दिदी भनेर भन्नुभएको छ। तपाईँ कुन देशबाट हो, अहिले त्यो देशले के नियम जारी गरेको छ, सरकारी कार्यालयहरू खुलेको छ कि छैन, तपाईले कन्ट्री नगर्नु भएर मैले भन्न गाह्रो भयो। श्रम कहिलेबाट खुल्छ दिदी भनेर भन्नुभएको छ। यो मैले अघि पनि र कार्यक्रम परदेशीको आवाजमा हामीले तपाईहरूको समस्यालाई केन्द्रित रहेर तपाईहरूको समस्या समाधानका लागि मलाई खबर टिमले सञ्चालन गरेको कार्यक्रम हो यो। यसलाई चाहिँ तपाईहरूको समस्या जति आउँछ त्यही अनुसार नै कार्यक्रम त्यही समयसम्म चल्नेछ। कार्यक्रम परदेशीको आवाज तपाईहरूको समस्या निरन्तर रूपमा हामी उठाइरहनेछौँ, समाधानका लागि आवाजहरू उठाइरहनेछौँ। तपाईको कमेन्ट मार्फत नै हामीले तपाईको समस्या
बारे थाहा पाए हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। कार्यक्रमलाई माया गर्नुहोला। तपाईहरुको यो कमेन्टमा सोधिएको प्रश्नहरूको बारेमा हामी सम्बन्धित निकायसम्म पनि पुर्याउनेछौँ र कतिपय भनेर हुने हामी तल यो लाइभ पछि पनि अपडेट गरिदिनेछौँ। कार्यक्रम परदेशीको आवाज आजलाई यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते।